यो हाम्रो लोकल जुन चाहिँ चिप्सहरु प्याकेजिङ गरेको कुरा र अब जुन चाहिँ हाम्रोमा बाहिरबाट आको सामानहरु हामीले हेर्नु पर्यो भने चाहिँ अब दुईटै प्लास्टिक्स को चाहिँ आजको दिनमा चाहिँ एउटा नेचर माथि जुन एउटा नेगेटिभ इम्प्याक्ट हुन्छ दुईटाकै छ नि तर आजको दिनमा भारत सरकारले एउटा जुन चाहिँ एउटा फेजिङ आउट भनेर वर्ड युज गर्नु भनेको छ इमिडिएटली अब जुन प्लास्टिक को चाहिँ अल्टरनेटिभ्स भएको छ त्यो चाहिँ अवेलेबल छ त्यसले गर्दा यो फर्स्ट फेजमा तपाईँको यो प्लास्टिक्स 19 आइटम बन्द गरिएको जब पनि हामीले वेस्टको कुरा गर्छ विभिन्न प्रकारको वेस्ट हुन्छ है र प्लास्टिक वेस्टको कुरा गर्नुपर्दा यसको स्मेल त आउँदैन नि त होइन र हामीले जब पनि 32 सायद तपाईँले पनि अनुभव गर्नुभएको होला जब पनि हामी 32 बाटो भएर क्रस गर्छ त्यसमा स्मेल आउँछ है र त्यहाँनिर प्लास्टिकको स्मेल त आउँदैन होइन त्यो पक्कै पनि हुनसक्छ त्यहाँनिर ग्रिन वेस्ट भएको हुनसक्छ होइन र तपाईँलाई के लाग्छ कि सिक्किममा वेस्ट सेग्रिगेसन चाहिँ प्रपरली भएको छ कि छैन अब हामी के भन्छ भने प्रपर वेस्ट म्यानेजमेन्ट या त सलिड वेस्ट म्यानेजमेन्टको लागि मन्त्र नै तपाईँको सेग्रिगेसन एट सिक्किममा चाहिँ सेग्रिगेसन प्रपरली भएको छ होला होइन अब सिक्किममा यस्तो खालको छ तपाईँको कति जग्गामा अब तपाईँले जुन चाहिँ के भन्छ ल्यान्डफिलको कुरा गर्नुहुँदैछ मार्तममा त्यो मार्तमको ल्यान्डफिल चाहिँ इनिसियली अब गान्तोक एरियाको लागि मात्रै तपाईँले यो माने बनिएको तर आज त्यो मार्तम ल्यान्डफिलमा हामीले अब जिएमसीको मार्फतबाट के जानकारी पाएको भने त्यहाँ पाक्योङ भयो त्यहाँ रिनक भयो रङ्ली भयो सिङताम भयो रङ्पू भयो यो सबै कुरोको सबै जग्गा बजारहरूबाट चाहिँ त्यहाँ वेस्ट आउने गर्छ तपाईँको नि अब यसमा कति जग्गाबाट चाहिँ तपाईँको सेग्रिगेटेड वेस्ट जाँदैछ भनेर उहाँहरूको भनाइ छ र कति जग्गाबाट चाहिँ तपाईँको अनसेग्रिगेटेड पनि आउँदैछ नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरलाई देउरालीमा स्थित स्टेट पल्युसन कन्ट्रोल बोर्ड सिक्किममा लिएर आइपुगेको छु र हजुरलाई जानकारी दिन चाहन्छु कि भारत सरकारद्वारा 1 जुलाई 2022 सिङ्गल युज प्लास्टिक भारतभरि नै ब्यान गर्नुभएको थियो र हजुरलाई फेरि पनि जानकारी दिन चाहन्छु जुन चाहिँ यो सिङ्गल युज प्लास्टिक ब्यान भएको थियो यो चाहिँ बिलो 75 माइक्रोन्सभित्र जुन प्लास्टिक्सहरू आउँछ यसलाई भारतभरि नै ब्यान गरिएको थियो 1 जुलाई 2022 र यसै सन्दर्भमा अहिले हामीसँग हुनुहुन्छ स्टेट पल्युसन कन्ट्रोल बोर्ड सिक्किमको मेम्बर सेक्रेटरी हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ सर थ्याङ्क यू हजुर जुन चाहिँ यो 1 जुलाईदेखि भारत सरकारद्वारा है भारतमा सबै भारतको प्रान्तमा नै यहाँनिर यो जुन सिङ्गल युज प्लास्टिक छ जुन चाहिँ बिलो 75 माइक्रोन्सभित्र पर्छ है यो ब्यान गर्नुभएको छ होइन यो अति नै सराहनीय काम गर्नुभएको छ भारत सरकारद्वारा होइन र हजुरलाई सोध्न चाहन्छु कि सिङ्गल युज प्लास्टिक भनेको चाहिँ के हो सर हामीले जब यो प्लास्टिक्सको कुरा गर्छौँ र आज जुन ब्यान भएको आइटम चाहिँ सिङ्गल युज प्लास्टिक भनिँदैछ यो सिङ्गल युज प्लास्टिक भन्नाले चाहिँ एकल प्रयोग प्लास्टिक जसलाई चाहिँ हामीले एकखेप चलायौँ फ्याँक्यौँ नि अब यो सिङ्गल युज प्लास्टिक आजको दिनमा भारत सरकारले जुन बन्दमा गर्दैछ त्यसमा चाहिँ 19 आइटम्सहरू छ त्यो 19 आइटमलाई चाहिँ फर्स्ट फेजमा अर्थात् फेजिङ आउट अफ दि सिङ्गल युज प्लास्टिक भनेर त्यो प्रकारले तोकिएको छ र 1 जुलाईदेखि चाहिँ सारा भारतमा तपाईँको यसलाई प्रतिबन्धित अर्थात् ब्यान गरिएको छ अब सिङ्गल युज प्लास्टिकलाई किन ब्यान गर्नु पऱ्यो भने पनि हामीले बुझ्नुपर्छ अब सिङ्गल युज प्लास्टिकलाई ब्यान गर्नुको मेन कारणहरू चाहिँ के छ भने म तपाईँहरूलाई 2018 वर्ल्ड इन्भाइरोमेन्ट डेको थिमबाट म तपाईँलाई सानो जानकारी दिन चाहन्छु 2018 चाहिँ युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम युएनइपीले चाहिँ वर्ल्ड इन्भाइरोमेन्टको थिम चाहिँ बिट प्लास्टिक पल्युसन भनेर चाहिँ राखेको थियो अब बिट प्लास्टिक पल्युसन भन्नुको मतलब चाहिँ कुनै पनि एउटा वर्ल्ड इन्भाइरोमेन्ट डेमा थिम राखिन्छ त्यो चाहिँ सारा विश्वको समस्या भएको हुन्छ त्यो समस्यालाई चाहिँ आज सारा विश्वको देशहरूले चाहिँ कसरी समाधान गर्ने र यसलाई कस्तो प्रकारले एउटा जागरुकता ल्याएर एउटा जनचेतना ल्याएर चाहिँ यसलाई हामीले यो विषयलाई चाहिँ रोकथाम गर्नु यसको हामीले यसलाई चाहिँ स्टप गर्नु यसको चाहिँ हाम्रो प्रपर माने डिस्पोजल या त म्यानेजमेन्टको लागि काम गर्नुपर्ने हुन्छ अब त्यही 2018 यो वर्ल्ड इन्भाइरोमेन्ट डेको म्यासेजलाई अगाडि बढाउँदै भारत सरकारले 2021 चाहिँ हाम्रो यो प्लास्टिक वेस्ट म्यानेजमेन्ट रुलमा चाहिँ एमेन्डमेन्ट ल्याएर चाहिँ 1 जुलाई 2022
देखिछ तपाईको यो जति पनि 19 वटा आइटम्स जुन चाहिँ नोटिस वटा आइटममा कुन-कुन आइटमहरु पर्छ यो 19 वटा आइटममा तपाईको धेरै चीजहरु छ म तपाईलाई अलिकति सानो पढेर भनिहाल्छु यसमा चाहिँ इयरबड्स छ प्लास्टिक स्टिक्स इयरबड्स विथ प्लास्टिक स्टिक्स फर बलून्स प्लास्टिक फ्ल्याग्स क्यान्डी स्टिक्स आइसक्रीम स्टिक्स पोलिस्टाइरिन भनेपछि थर्मोकोल फर डेकोरेसन यो पहिलो यसमा छ बीमा छ प्लेट्स भयो कप्स भयो ग्लासेस भयो कटलेरी सच एज फोक्स स्पून्स नाइफ्स स्ट्रॉ ट्रेज रैपिंग और पैकेजिंग फिल्म्स अराउंड स्वीट बॉक्सेस इन्विटेशन कार्ड्स एंड सिगरेट पैकेट्स प्लास्टिक और पीवीसी बैनर्स लेस देन 100 माइक्रोन एंड स्टायरर्स भनेर चाहिँ यो माने भारत सरकारले एउटा पुरानै आइडेन्टिफाई गरेर निकालेको छ र अब प्लास्टिक ब्यान हुनुको कारण चाहिँ के हो भने आज सारा संसारमा जति पनि प्लास्टिक वेस्ट निस्किँदैछ त्यसमा लगभग 1/3 प्लास्टिक्स चाहिँ तपाईको यो सिंगल युज प्लास्टिक नै निस्किँदैछ भन्ने माने आकलन र यसको रिसर्चले त्यो भन्दैछ सेकेन्डमा चाहिँ के छ भने यो सिंगल युज प्लास्टिक चाहिँ अब एकदमै थिन भएकोले गर्दा फेरि यसको जुन चाहिँ भ्यालु कम्ती भएकोले गर्दा फेरि मान्छेले यसलाई जुन चाहिँ एउटा रिस्पोन्सिबिलिटी यसलाई चाहिँ कलेक्ट गरेर रिसाइकल गर्नुपर्ने त्यसमा पनि धेरै समस्याहरू छ यो सानो सानो पतला भएकोले गर्दा फेरि यसलाई कलेक्सन गर्न पनि एउटा ठुलो समस्या भएकोले गर्दा फेरि आज चाहिँ तपाईको यो सरकारको एउटा के भन्छ सरकारले यसलाई तोक्यो कि 1 तारिक जुलाईदेखि चाहिँ यसलाई अब अगाडि चाहिँ यो बजारमा चाहिँ अवेलेबल हुनु हुँदैन भनेर चाहिँ 1 तारिक जुलाईदेखि इन्फोर्स भएको छ यो चाहिँ तपाईको र अब यो के भन्छ प्लास्टिक्सलाई तपाईले सिंगल युज प्लास्टिकलाई हेर्नु हुँदा फेरि प्लास्टिकको गुण अवगुण दुईटै चीजलाई हेर्न सकिन्छ अवगुणमा के छ भने प्लास्टिक चाहिँ यस्तो खालको वस्तु हो यसले एयर पोल्युसन पनि गर्छ यसलाई एयर पोल्युसन कसरी गर्छ भने यसलाई हामीले जलायौ र डिस्पोज गर्नु जलायौ भने चाहिँ यसबाट चाहिँ कार्सिनोजेनिक ग्यासेस जस्तै फ्युरोन्स र डाइऑक्सिन्सहरु निस्किन्छ हैन यसलाई यदि जमिनमा यति नै हामीले छोडिदिउँ भने चाहिँ यो हाम्रो हावा भयो हाम्रो सन रेजहरु पानीसँग यो चाहिँ रिएक्ट भएर चाहिँ ले माइक्रोप्लास्टिक्स क्रिएट गर्छ र यो माइक्रोप्लास्टिक्स चाहिँ हाम्रो दुई प्रकारले एउटा चाहिँ पानीमा गएर हुन्छ अर्को चाहिँ हाम्रै उपजाउहरुमा जस्तै साग सब्जीतिर वा यसले त्यो माटोबाट सोसेर चाहिँ फलफूल साग सब्जीमा गएर त्यो हामीले यसलाई चाहिँ सेवन गर्दा फेरि हाम्रो हेल्थमा इम्प्याक्ट हुन्छ र यो कुरो आज धेरै चारैतिर रिसर्चले बताइरहेको छ र अर्को चाहिँ सबैभन्दा ठूलो यसले के गर्छ भने एउटा एस्थेटिक पोल्युसन पनि गराउँछ एस्थेटिक पोल्युसन भने अब आज नयाँ टर्ममा हामीले कुरा गर्छौं किनभने यसलाई एउटा कुनै पनि एरियाको ब्युटी यसले यसलाई घटाइदिन्छ देख्दा नराम्रो देख्नुमा यसले एउटै दुईटा सानो चीजले पनि यसको चाहिँ त्यो एउटा ओभरअल एउटा जुन चाहिँ ब्युटी हुन्छ त्यसलाई घटाउने गर्छ र यो सबै समस्याहरू चाहिँ प्लास्टिकबाट हुने गरेकोले गर्दा चाहिँ भारत सरकारको पनि एउटा निर्णय भयो कि अब चाहिँ हामीले 1 तारिक जुलाईदेखि चाहिँ यसलाई चाहिँ फेज आउट गर्नुपर्छ भनेको चाहिँ स्लोली स्लोली आजको दिनमा चाहिँ यो 19 आइटमहरू चाहिँ जुन चाहिँ ब्यान हुँदैछ यसको चाहिँ अल्टरनेटिभ्सहरू एभाइलेबल छ अल्टरनेटिभ्स एभाइलेबल भएकोले गर्दाखेरि चाहिँ यो ब्यान एकदमै सक्सेसफुल हुन्छ भन्ने हामीलाई पुरा पूर्ण विश्वास छ जुन चाहिँ यो 75 माइक्रोन्स बिलो 75 माइक्रोन्सको प्लास्टिक्सहरू ब्यान भएको छ है सिङ्गल युज प्लास्टिक ब्यान भएको छ 1 जुलाईदेखि होइन र सिक्किमको कुरा गर्नुपर्दाखेरि सिक्किमको जति पनि लोकल चिप्सहरू यहाँनिर यहाँकै लोकल मान्छेहरूले बनाउनुहुन्छ होइन उहाँहरूको जुन चाहिँ प्लास्टिक्स युज गर्छ जुन चाहिँ चिप्सहरू बनाउँदाखेरि होइन बिस्किट्सहरू बनाउँदाखेरि त्यो प्लास्टिक्स चाहिँ यो बिलो 75 माइक्रोन्समा पर्छ कि पर्दैन तपाईँले राम्रो कुरा राख्नुभयो अब यो कुरो म यहाँलाई यस्तो प्रकारले जानकारी दिन चाहन्छु जब यो भारत सरकारले यो प्लास्टिक ब्यान भएको यो नोटिफिकेसन पटमान जारी गर्यो त्यति बेलादेखि नै हामीले यो सेप्टेम्बर महिना 2021 को सेप्टेम्बर महिनादेखि नै हामीले यसलाई चाहिँ जनसाधारणको सूचनाको लागि चाहिँ हामीले पेपर्समा छाप्यौँ कि 1 तारिक जुलाई 2022 चाहिँ यो सबै कुरोहरू तपाईँले ब्यान हुँदैछ भनेर आइटम्सहरू पनि हामीले डिक्लेयर गऱ्यौँ हामीले घर घरमा पुगोस् भनेर हामीले तपाईँको पाम्पलेट्सहरू पनि बनायौँ र त्यस्तै प्रकारले हामीले पोस्टर्सहरू पनि हामीले बनायौँ गाडीमा हामीले स्टिकर्स पनि लगायौँ हजारौँ स्टिकर्स हामीले गाडीमा एउटा सन्देश दिन चाहन्थ्यौँ हामीले त्यसै गरेर हामीले रेडियो जिङ्गल्स बनायौँ हामीले फिल्म्सहरू बनायौँ यतिसम्म पनि गऱ्यौँ हामीले मार्चको 5 तारिक दिन चाहिँ हामीले एउटा राज्यव्यापी अभियान
हाम्रो चाहिँ सुरु भएको थियो जहाँ चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीले चाहिँ वीक लङ प्लास्टिक वेस्ट अवेरनेस क्याम्पेन पनि उहाँले सुरु गर्नुभयो र उहाँले यस्तो खालको सन्देश दिनु पनि भएको थियो कि उहाँको जति पनि मन्त्रीमण्डलका सदस्यहरू हुनुहुन्छ एमएलए साहब हुनुहुन्छ एडभाइजर साहब हुनुहुन्छ चेयरम्यान चेयरपर्सनहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि एउटा यस्तो आदेश दिनुभएको थियो कि तपाईँहरूले चाहिँ अब आफ्नो आफ्नो माने क्षेत्रमा गएर चाहिँ यो एजुकेट गर्ने कि यो चाहिँ 1 तारिक जुलाईदेखि बन्द हुँदै रहेछ र तपाईँले चाहिँ 30 तारिक जुनसम्ममा चाहिँ यसको उपलब्धि चाहिँ खत्तम हुनुपर्छ भनेर यो आदेश पनि भएको थियो र हामीले पनि मिडियाको द्वारा पेपरबाट भयो इलेक्ट्रोनिक मिडिया भयो त्यहाँदेखि हामीले रेडियो जिङ्गल्सहरूबाट पनि सबैबाट हामीले ब्यानर्सहरू पनि लगायौँ र यतिसम्म गऱ्यौँ हामी नानीहरूलाई तपाईँको हामीले एसे कम्पिटिसन गरायौँ नि हाम त्यसको बादमा हामीले बजारमा पनि एउटा म्याराथन रेस गरायौँ अल वुमेन्स म्याराथन रेस गरायौँ त्यसको बादमा हामीले कलेजको इन्टर कलेज 28 इन्टर कलेजको हामीले क्विज कम्पिटिसनहरू गरायौँ र यो सबै माध्यमबाट चाहिँ हाम्रो एउटा के माने सोच थियो भने चाहिँ अब यो सबै माध्यमबाट चाहिँ हामीले काम गरिसक्यौँ र अब हाम्रो सिक्किममा चाहिँ हाम्रो जनसाधारणलाई यो म्यासेज पुग्यो होला र उहाँहरूले चाहिँ 30 जुनदेखि चाहिँ अब अगाडि उहाँले यो खालको सामानहरू चाहिँ राख्नु हुँदैन होला र राखेको खण्डमा अब आएको कुरा राखेको खण्डमा आज हाम्रो जति पनि अर्बन लोकल बडिजबाट इन्सपेक्सन टिमहरूले जग्गा जग्गा भिजिट गर्दैछ र उहाँहरूले भिजिट गरेर कुनै पनि जग्गामा चाहिँ यदि यस्तो खालको चिजबिज भेटेको खण्डमा चाहिँ उहाँले त्यसलाई सिज गर्नुहुँदैछ र सिजरको साथसाथमा यसमा चाहिँ यसमा इन्भाइरोमेन्टल कम्पेन्सेसनको त पेनल्टी पनि लाग्छ तपाईँको यो चाहिँ सारा भारतमा यसको माने प्रावधान भएकोले गर्दा यो कुरो चाहिँ हामीले उहाँहरूलाई पहिलादेखि भनेको थियौँ र अहिले हामीलाई आशा छ कि यो जति पनि यो 19 आइटम जुन चाहिँ भारत सरकारले यसलाई आइडेन्टिफाई गरेर नोटिफाई गरेको छ यो हाम्रो बजारमा उपलब्ध छैन होला अब हुनु पनि भएन र यदि छ भने पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ सरेन्डर गरेर चाहिँ यसको प्रोपर हामीले वेस्ट म्यानेजमेन्ट अथोरिटीलाई दिएर चाहिँ यसको चाहिँ रिसाइक्लिङलाई पठाउनुपर्छ जुन चाहिँ सिङ्गल युज प्लास्टिकको ब्यान्ड गर्ने नोटिफिकेसन छ यसमा जनाएको छ कि बिलो 75 माइक्रोन्सको प्लास्टिक सिङ्गल युज प्लास्टिक ब्यान्ड भएको छ है र मेरो प्रश्न हजुरलाई थियो कि जुन चाहिँ यो लोकल चिप्सहरू प्याकेज गर्दैछ है यो चाहिँ पर्छ कि पर्दैन बिलो 75 माइक्रोन्स यो उहाँले जुन चाहिँ अहिले चिप्सहरू प्याकेटमा हाल्नुहुँदैछ त्यो कति त्यसको थिकनेस चाहिँ कतिको छ त्यो चाहिँ अब हामीलाई जानकारी छैन अहिले नि यदि उहाँहरूलाई अब जब उहाँहरूले किन्दा फेरि उहाँलाई यदि थाहा छ कि मैले चलाउँदै गरेको प्लास्टिक्स चाहिँ 75 माइक्रोन्स एन्ड बिलो छ भने चाहिँ उहाँले तुरन्तै यसलाई बन्द गर्नु पऱ्यो यदि र यो 75 भन्दा ज्यादाको चाहिँ उहाँले चाहिँ चलाउनु पऱ्यो र जुनै पनि प्लास्टिक्सहरू आजको दिनमा उहाँले चलाउनु हुँदैछ त्यो चलाएको प्लास्टिक्समा चाहिँ एउटा ब्रान्डको नाम हुनुपर्छ कुन चाहिँ कम्पनीले प्लास्टिक बनाउँदैछ नि अन्त त्यो ब्रान्ड जब त्यो प्लास्टिकमा चाहिँ यो फलना कम्पनीले बनाएको हो भनेपछि त्यो कम्पनीको एउटा दायित्व पनि तोकिएको छ कि उहाँले चाहिँ मेरो सामानले चाहिँ बजारमा गएर चाहिँ प्रदूषण गराउँदैछ भने त्यसलाई मैले कलेक्ट ब्याक गरेर त्यसको रिसाइक्लिङको लागि पनि पठाउनुपर्छ भनेछ हामी जति पनि हाम्रो बजारको अस्ति पनि हामीले मिटिङहरू गऱ्यौँ बजारमा हाम्रो ठाकुरबारीमा एउटा जति हाम्रो बजारको सिक्किम चेम्बर अफ कमर्स भयो हकर्स एसोसिएसन अफ सिक्किम गान्तोक भयो त्यहाँदेखि ट्राभल एजेन्स एसोसिएसन अफ सिक्किम भयो त्यसको बादमा हामीले ट्याक मेन लाइन ट्याक्सी ड्राइभर्स एसोसिएसन भयो होटल सिक्किम होटल्स एन्ड रेस्टुरेन्ट एसोसिएसनको सबैलाई हामीले सन्देश पुऱ्याइसकेको छौँ र यदि अब उहाँहरूले यो सन्देश पाएर पनि अब यसलाई पालन गर्नुभएको छैन र भोलिको दिनमा चाहिँ यो इन्सपेक्सन टिमले चाहिँ उहाँलाई पक्रियो भने चाहिँ यो सामान मात्रै जप्त नभएर यसमा चाहिँ इन्भाइरोमेन्टल कम्पेन्सेसन पनि लाग्दैछ र उहाँहरूलाई यो जानकारी चाहिँ म हाम्रो यो आजको यो तपाईँको इन्टरभ्यूको माध्यमबाट उहाँ दिँदैछु म जुन चाहिँ बिलो 75 माइक्रोन्स है यसको साइज कति हुनुपर्ने होइन यसको ब्रेथहरू कति हुनुपर्ने थिकनेस कति हुनुपर्ने यो त सर्वसाधारण मानिसहरूलाई त थाहा हुँदैन नि त होइन त्यही कारणले नै उहाँहरूले युज गरि नै रहनु भएको सायद युज गरिरहनु भएको छ होला है र विभागकोबाट चाहिँ अवेरनेसको लागि जुन चाहिँ यो बिलो 75 माइक्रोन्सको त्यसको थिकनेस हुनुपर्ने होइन जुन चाहिँ बिलो 75 को थिकनेस भएको खण्डमा चाहिँ यो ब्यान्ड छ नि त होइन हजुर र सर्वसाधारण मानिसहरूलाई चाहिँ अब त्यो प्लास्टिक्सको त थिकनेसको बारेमा त केही जानकारी छैन नि त होइन यसलाई लिएर चाहिँ तपाईँले कस्तो पाराले उहाँहरूलाई अवेरनेस गर्नु पहलहरू गर्नुहुँदैछ हामीले अस्ति जुन चाहिँ एउटा हामीले के भन्छ वर्कसप जस्तो इन्टरेक्टिभ मिटिङ राखेको थियो त्यसमा हामीले सबै स्याम्पल्स पनि राखेको थियौँ
samples पनि राखेँ त्यसमा यो यो 19 आइटममा चाहिँ के पर्दैछ अब यहाँनिर चाहिँ जब हामी प्लास्टिक्सलाई नाप्ने गर्छौँ त्यतिबेला हामीले माइक्रोन्स भन्छौँ माइक्रोन्स भनेको चाहिँ थिकनेस एउटा नाप्ने हुन्छ तर मलाई जहाँसम्म थाहा माने लाग्छ कि जति पनि हाम्रो दोकानदार साथी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई यो कुरोको जानकारी छ होला नि छ होला जस्तो लाग्छ अब उहाँले त्यसले गर्दाखेरि चाहिँ यदि त उहाँहरूले कुनै पनि सोर्सबाट ल्याउनु भएको छ भने त्यो सोर्समा चाहिँ पत्ता गर्नु पऱ्यो मैले जुन चाहिँ प्लास्टिक चलाउँदै गरेको थिएँ त्यो कति माइक्रोनको हो त्यो कुरा जान्नु पऱ्यो तर त्यति मात्रै भएन यदि त्यो कुनै दोकानबाट कुनै म्यानुफ्याक्चरिङ हाउसबाट म्यानुफ्याक्चर भएको छ भने चाहिँ त्यो म्यानुफ्याक्चरको त्यहाँनिर एड्रेस हुनु पऱ्यो र त्यति मात्रै होइन एउटा भारत सरकारको छापा पनि हुन्छ त्यसमा होइन त्यो सबै कुरोलाई चाहिँ उहाँहरूले ध्यानमा दिनुपर्छ यो अदरवाइज तपाईँको 70 माइक्रोन्सभन्दा मुनिको सामान आजको दिनमा उपलब्ध छ भने भोलिको दिनमा चाहिँ यसलाई त्यो इन्सपेक्सन टिमले तपाईँको इन्सपेक्सनमा पाए भने जप्त गर्छ र कम्पेन्सेसन पनि लगाउँछ जति पनि सर्वसाधारण मानिसहरू हुनुहुन्छ उहाँको चाहिँ एउटा प्रश्न चाहिँ के छ भने जुन चाहिँ यो लोकल चिप्सको प्लास्टिक्सहरू भयो र सिङ्गल युज प्लास्टिक बिलो 75 माइक्रोन्सको त ब्यान्ड भइरहेको छ होइन र हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु कि जुन चाहिँ यो आउटसाइडबाट जुन चाहिँ फुड प्याकेजिङहरू आएको छ जस्तै विभिन्न चिप्सहरू छ होइन जति पनि चिप्सहरू भयो स्विट्सहरू भयो होइन विशेष गरी यो लेसहरू भन्ने कुरकुरे र अन्य धेरै नै यो चिप्सहरूको प्याकेट छ है यो चाहिँ बिलो 75 माइक्रोन्समा पर्छ कि पर्दैन यदि अब यो हाम्रो लोकल जुन चाहिँ चिप्सहरू प्याकेजिङ गरेको कुरा र अब जुन चाहिँ हाम्रोमा बाहिरबाट आएको सामानहरू हामीले हेर्नु पऱ्यो भने चाहिँ अब दुइटै प्लास्टिक्सको चाहिँ आजको दिनमा चाहिँ एउटा नेचरमाथि जुन एउटा नेगेटिभ इम्प्याक्ट हुन्छ दुइटाकै छ नि तर आजको दिनमा भारत सरकारले एउटा जुन चाहिँ एउटा फेजिङ आउट भनेर वर्ड युज गर्नु भनेको छ इमिडिएटली अब जुन प्लास्टिकको चाहिँ अल्टरनेटिभ्स भएको छ त्यो चाहिँ एभाइलेबल छ त्यसले गर्दा यो फर्स्ट फेजमा तपाईँको यो प्लास्टिक्स 19 आइटम बन्द गरिएको छ र हुनसक्छ भोलिको दिनमा यो अरू आइटम्सहरू पनि जति पनि अरू चिप्सहरू छ त्यसको पनि तपाईँको ब्यानमा आउनसक्छ पर्न सक्छ र त्यसको पनि एकर्डिङली अल्टरनेटिभ निस्किन्छ होला तर अब के छ भने कुरा भने जुन चाहिँ हामीले यो प्लास्टिक अहिले यहाँनिर लोकल चिप्सहरू मानेमा त्यो पोलिथिन ब्याग चलाउँदैछौँ त्यो र यसमा बहुत डिफ्रेन्स छ किनभने त्यो प्लास्टिक्सको चाहिँ तपाईँको ब्रान्डहरू छ कहाँबाट आयो के गर्यो भनेर त्यसलाई चाहिँ हामीले चाहिँ यो WMA भन्छ वेस्ट म्यानेजमेन्ट अथोरिटिजहरू हुन्छ उहाँले त्यसलाई कलेक्ट गर्नु सक्छ किन अथराइज उहाँलाई चाहिँ एक्सटेन्डेड प्रड्युसर्स रेस्पोन्सिबिलिटीको तर्फबाट चाहिँ उहाँले त्यसलाई कलेक्ट गर्नुसक्छ तर हाम्रो चिप्समा कहीँ ब्रान्ड हुँदैन कसले बनायो कुन चाहिँ कम्पनी बनायो अब कसले बजारमा कति सामान निकाल्यो त्यो हामीलाई थाहा हुँदैन त्यसले गर्दा डिफ्रेन्स यही छ तपाईँको अहिले आजको दिनमा चाहिँ अरू लेज भनेपछि लेज कम्पनीको नाम कहाँ बनियो कहिले बनियो सबै हुन्छ र त्यो कलेक्ट गरेर यो मान्छे यो कम्पनीले बनाएको रहेछ भनेर चाहिँ उसले उसलाई रिसाइकल गर्नुको लागि लानु सक्छ तर आज हाम्रो लोकल चिप्समा चाहिँ के छ भने युनिफर्म कहाँबाट बनिएको त्यो आइडेन्टिफाई गर्नु साह्रो छ तपाईँ एउटा डिफ्रेन्स ठुलो त्यही छ सिङ्गल युज प्लास्टिक ब्यान्ड भएको छ होइन जुलाई 1 तारिकदेखिको यो सुरु ब्यान्ड भएको छ र हजुरलाई सोध्न चाहन्छु कि जब पनि कुनै कुरा ब्यान्ड हुन्छ होइन त्यसको अल्टरनेटिभ हुनु जरुरी छ होइन र जुन चाहिँ यो प्लास्टिक ब्यान्ड भइरहेको छ यसको चाहिँ अल्टरनेटिभ के छ अब आजको दिनमा जति पनि अल्टरनेटिभ्सको हामी कुरा गर्दैछौँ 19 आइटम्सको लागि अब 19 आइटममा मेनली अब यो जुन चाहिँ मैले अघि कुरा गरेँ इयरबड्स कान कोट्याउनेहरूदेखि लिएर बलुनको त्यो सिङ्काहरूदेखि लिएर यसलाई त सबै काठ या बाँसले हुने गर्छ अब यो अलिक एक्सपेन्सिभै हुन्छ नि त अब सुरुवातमा के लाग्छ भने एउटा नेचरको गिफ्ट र यो उयो हो हुनसक्छ अहिले सुरुवातमा यसको कस्टिङ अलिकति ज्यादा होला तर जब मास प्रडक्सन हुन थाल्छ त्यति बेला चाहिँ अब यसको कस्टिङ पनि घट्दै घट्दै आउँछ त्यसले गर्दा यो रेडीली एभाइलेबल हुन्छ तर अब आजको दिनमा हामीले एउटा ध्यान यो पनि दिनुपर्छ कि हामी आज होडबाजीमा चाहिँ अल्टरनेटिभ निकाल्छौँ भनेर भोलिको दिनमा हामीले जहीँ त्यहीँ हामीले हाम्रो नेचुरल रिसोर्सेस पनि डिस्ट्रोय गर्न सक्दैनौँ हामीले त्यसको लागि हामीले बुझ्नुपर्छ र हामीले अब बाँस चाहियो भनेर डङ्किडङ बाँसका फाँडेर पनि भएन त्यसको लागि हामीले जति पनि हाम्रो वेस्टल्यान्ड्सहरू छ खाली जग्गा जमिन जहाँ छ
त्यसको ला त्यो जग्गा जमिनलाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ हामीले अब अगाडि जुनै पनि वस्तुहरू चाहिन्छ त्यसको लागि हामीले चाहिँ यो कुरोहरूलाई रोक्नु पर्यो र नेचुरल ब्यालेन्स पनि हामीले राख्न सक्नुपर्छ अर्थात् इकोलोजिकल ब्यालेन्स पनि राख्न सक्नुपर्छ अदरवाइज एउटा कुरोलाई बन्द गरेर अर्को कुरोमाथि जुन प्रेसर पर्छ त्यो प्रेसरलाई चाहिँ हामीले एकदम राम्रो प्रकारले सोचेर गर्नुपर्छ र त्यही प्रकारको अब अगाडिको दिन हुनसक्छ हामीलाई अब ब्याम्बो ग्रुप्स ब्याम्बो प्लान्टेसनको लागि नयाँ स्किम्सहरू आउनसक्छ किनभने हामीलाई अब अल्टरनेटिभ त चाहियो नि त अल्टरनेटिभ चाहिँदाखेरि यो चाहिँ नेचुरल रिसोर्सेसहरू हो यो अर्ग्यानिक उयोहरू हो त्यसले गर्दा यो कुहिने सडिने चिज भएकोले गर्दा यसले धरतीमा गएर मलमा माने यसको परिणत हुन्छ र फेरि त्यसले हामीलाई राम्रो ग्रोथ दिन्छ वेयरएज प्लास्टिक्समा चाहिँ हामीलाई यसले पल्युसन बाहेकहरू केही पनि दिँदैन नि त त्यो कुरो र जुन चाहिँ यो प्लास्टिक सिङ्गल युज प्लास्टिक ब्यान्ड भएको छ यो यसको फर्स्ट फेज हो होइन र यसमा 19 आइटम चाहिँ जुन चाहिँ ब्यान्ड भएको छ यो तोकिएको छ र यो चाहिँ कहिलेसम्म चाहिँ फर्स्ट फेज हुन्छ र सेकेन्ड फेज चाहिँ कुन कहिलेदेखि सुरु हुन्छ र यसमा कुन कुन आइटमहरू पर्छ होला सेकेन्ड फेजमा अब यो कुरो तपाईँले माने इन्ट्रेस्टिङ कुरा सोध्नुभयो अब यो अहिले के छ भने हामीलाई भारत सरकारबाट एउटा निर्देश आएको छ कि त्यो निर्देशअनुसार चाहिँ के छ भने हामीले बजार बजार दोकान दोकान गएर चाहिँ तपाईँको जति पनि यो 19 आइडेन्टिफाइड जति पनि आइटम्सहरू छ यो बजारमा एभाइलेबल छ कि छैन त्यो एउटा यदि एभाइलेबल छैन भने हाम्रो सक्सेस भएको हामीले थाहा पाउँछौँ अर्को एउटा यस्तो पनि एउटा गाइडलाइन्समा लेखेको छ कि यो जति पनि हाम्रो मैला उठाउने समयमा या त जब हाम्रोमा त्यो कम्पोस्ट यार्डहरूमा हाम्रो यो ट्रिटमेन्ट प्लान्टहरूमा मैला जाँदैछ भने त्यहाँ कुनै प्रकारको सिङ्गल युज प्लास्टिक त आएको छ कि छैन त्यो पनि हेर्नुलाई हामीलाई जिम्मेवारी देख्छ अब मान्छेले दोकानमा नपाए तापनि घरमा कसैले राखेर चलाउँदै होला तर त्यसको सपोज अब 100 चलाउँदै थियो अरे उसकोमा स्टक तर भोलिको दिन जब बजारमा तपाईँको यसको उपलब्धि हुँदैन त्यो स्टक त सकेर जान्छ नि तर त्यसले गर्दा फेरि आजको दिनमा चाहिँ के छ भने अब यो कति हाउ फार र कहिलेसम्म जान्छ भने त्यो अब म यहाँबाट भन्न सक्दिनँ तर यसको सक्सेस स्टोरीमा नि अब भारत सरकारले आज हाम्रो जुन प्रकारको एप्स डेभलप गरेर चाहिँ एभ्री डे हामीले 4:00 चाहिँ यसको कुन प्रकारको प्लास्टिक कहाँ आउँदैछ के छ त्यो रेकर्डहरू हेरेपछि उहाँहरूले टाइम अनुसार चाहिँ एउटा निर्णय लिनुहुन्छ होला भन्ने लाग्छ हजुर जब पनि हामीले वेस्टको कुरा गर्छ विभिन्न प्रकारको वेस्ट हुन्छ है र प्लास्टिक वेस्टको कुरा गर्नुपर्दा यसको स्मेल त आउँदैन नि त होइन र हामीले जब पनि 32 सायद तपाईँले पनि अनुभव गर्नुभएको होला जब पनि हामी 32 बाटो भएर क्रस गर्छ त्यसमा स्मेल आउँछ है र त्यहाँनिर प्लास्टिकको स्मेल त आउँदैन होइन त्यो पक्कै पनि हुनसक्छ त्यहाँनिर ग्रिन वेस्ट भएको हुनसक्छ होइन र तपाईँलाई के लाग्छ कि सिक्किममा वेस्ट सेग्रिगेसन चाहिँ प्रपरली भएको छ कि छैन अब हामी के भन्छ भने प्रपर वेस्ट म्यानेजमेन्ट या त सलिड वेस्ट म्यानेजमेन्टको लागि मन्त्र नै तपाईँको सेग्रिगेसन एट सिक्किममा चाहिँ सेग्रिगेसन प्रपरली भएको छ होला होइन अब सिक्किममा यस्तो खालको छ तपाईँको कति जग्गामा अब तपाईँले जुन चाहिँ के भन्छ ल्यान्डफिलको कुरा गर्नुहुँदैछ मार्तममा त्यो मार्तमको ल्यान्डफिल चाहिँ इनिसियली अब गान्तोक एरियाको लागि मात्रै तपाईँले यो माने बनिएको तर आज त्यो मार्तम ल्यान्डफिलमा हामीले अब जिएमसीको मार्फतबाट के जानकारी पाएको भने त्यहाँ पाक्योङ भयो त्यहाँ रिनक भयो रङ्ली भयो सिङताम भयो रङ्पू भयो यो सबै कुरोको सबै जग्गा बजारहरूबाट चाहिँ त्यहाँ वेस्ट आउने गर्छ तपाईँको नि अब यसमा कति जग्गाबाट चाहिँ तपाईँको सेग्रिगेटेड वेस्ट जाँदैछ भनेर उहाँहरूको भनाइ छ र कति जग्गाबाट चाहिँ तपाईँको अनसेग्रिगेटेड पनि आउँदैछ तर आजको दिनमा तपाईँकोले हेर्नुभयो भने जुन प्रकारको सेग्रिगेसनको पर्सन्टेज छ त्यो बढेर गएको छ तपाईँको र अब नयाँ यो जुन चाहिँ अब एक यो सिङ्गल युज प्लास्टिक जब बन्द भएपछि हामीलाई लाग्छ कि मानिसहरूमा पनि एउटा जनचेतनाले आउने होला किनभने उहाँहरूले पनि सफर गर्नुभयो नि त र कति दोकानलाई पक्राउ हुन्छ होला कति मान्छेहरूले किन बजारमा पाएन भन्दा फेरि उहाँहरूलाई पनि एउटा क्वेसन हुन्छ र अब होइन हामीले यस्तो गर्नु हुँदैन रहेछ हामीले सेग्रिगेसन एट सोर्स गरेर चाहिँ हामीले सरकार र हाम्रो देशको लागि पनि हामीले आफ्नोबाट पनि सेवा पुऱ्याउनु पर्छ भन्ने त्यो एउटा जनचेतना चाहिँ जाग्छ होला भन्ने मलाई लाग्छ र अन्तमा हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु कि जुन चाहिँ बिलो 75 माइक्रोन सिङ्गल युज प्लास्टिक ब्यान्ड भएको छ होइन सारा भारतमै होइन र यदि कुनै पनि जग्गामा है भारतको कुनै पनि जग्गामा यदि जुन चाहिँ बिलो 75 माइक्रोन्सको प्लास्टिक सिङ्गल युज प्लास्टिक भेटिएको खण्डमा कुन प्रोभिजनमा उहाँहरूलाई मतलब सजाय या फाइनहरू दिने प्रोभिजन छ अब के भन्छ तपाईँलाई यो एउटा इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट
जसलाई चाहिँ हामीले अम्ब्रेला एक्ट अर्थात ब्ल्याङ्केट एक्ट भन्छौँ नि. यो जति पनि सलिड वेस्ट म्यानेजमेन्ट रुल्सहरू बनिए यो चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टको अन्डरमा बनिएको र आजको दिनमा चाहिँ कहीँ पनि गलत पर्यावरण क्षति हुने कहीँ पनि यस्तो खालको काम हुँदैछ भने चाहिँ त्यो चाहिँ सेक्सन 5 अफ इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टको तहतमा यसमा कानुनी कारवाही हुन्छ अनि अन्त पेनल्टी पनि अब इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टकै अनुसार हुन्छ र त्यसलाई चाहिँ कस्तो प्रकारले पेनल्टी लाग्ने हो त्यो सबै उताबाट नै एउटा तपाईँको फर्मुलाहरू आएको छ. त्यो फर्मुला चाहिँ डिपेन्डिङ अपन अब कस्तो जग्गामा भेट्यो कहिले भेट्यो कति क्वान्टिटी थियो त्यो सबै क्यालकुलेट गरेर मात्रै तपाईँको कम्पेन्सेसन लाग्छ तपाईँको. र अन्तमा जति पनि सर्वसाधारण मानिसहरू हुन्छ विशेष गरी सिक्किमको है उहाँहरूलाई चाहिँ सिङ्गल युज प्लास्टिक ब्यान भएको छ जुलाई 1st देखि 2022 है र बिलो 75 माइक्रोन्सको है. यसै सन्दर्भमा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ तपाईँ? हामी राज्य प्रदूषण नियन्त्रण बोर्डको तर्फबाटै हामीले भरमकदुर कोसिस गऱ्यौँ हामीले जनसाधारणमा यो एउटा म्यासेज जाओस् भनेर नि र 1 तारिकदेखि यो चिज बन्द हुँदैछ भनेर पनि हामीले यो म्यासेज विभिन्न माध्यमबाट हामीले प्रिन्ट भयो इलेक्ट्रोनिक भयो सोसियल मिडिया भयो सबै माध्यमबाट हाम्रो कोसिस भरमकदुर भयो र यदि कोही जन मानसमा यदि यस्तो खालको उहाँहरूले यो के भन्छ म्यासेज सुन्नुभएको छैन या पाउनुभएको छैन भने आज यो तपाईँहरूको माध्यमबाट म यही अपिल गर्न चाहन्छु तपाईँहरूले पनि एउटा राम्रो काम हो यो हाम्रो एउटा देश र हाम्रो एउटा नेचर र ह्युमेनिटीको लागि हाम्रो एउटा कन्ट्रिब्युसन हुनुपर्ने रहेछ भनेर उहाँहरूले पनि बुझेर भोलिको दिनदेखि चाहिँ यो सबै सिङ्गल युज प्लास्टिकलाई चाहिँ एबन्डन गरेर यदि तपाईँहरूकोमा पनि छ भने यसलाई सही जग्गामा तपाईँले राखिदिने त्यसलाई हामी कलेक्सन गरेर चाहिँ हामी रिसाइकल गर्नपट्टि तर्फपट्टि हामी लाग्छौँ र तपाईँहरूको सबैकोबाट यो जुन चाहिँ एउटा यो मिसन चल्दैछ त्यसमा सहयोग पाउँछ होला सब एउटा देशको खातिर भन्ने यो पनि आशा राख्दछु तपाईँको र सिक्किमलाई त अलरेडी अब हामी एउटा क्लिन एन्ड ग्रिन स्टेट भन्छौँ र यसमा हाम्रो अझै ठुलो भूमिका हुनुपर्छ र हामी सबैले यो सिक्किमलाई स्वच्छ राखौँ र एउटा भारतको एउटा नमुनाको देश होस् भन्ने पनि हामी सोच राखेर चाहिँ आफ्नो आफ्नोबाट पर्सनल कन्ट्रिब्युट पनि गराइदिनुहोस् भन्ने म यही अपिल चाहन्छु. हजुर हुन्छ धन्यवाद. र जुन चाहिँ 1 जुलाई 2022 सिङ्गल युज प्लास्टिक बिलो 75 माइक्रोन्सको यसमा कुल 19 आइटम्स आउँछ. यो आइटम्सहरू चाहिँ भारतभरि नै 1 जुलाई 2022 ब्यान्ड भएको छ. र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल.